कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज फागुन सात गते अर्थात प्रजातन्त्र दिवस 104 वर्षे राणा शासनको अन्त्य गर्दै देशमा प्रजातन्त्र स्थापना भएको दिन सुनौलो अक्षरले लेखिएको छ यो दिन नेपालको इतिहासमा। र आज जति पनि परिवर्तनहरू भए त्यसको आधार भनेको यही नै हो। आज हामी फागुन सात प्रजातन्त्र दिवस, नेपालमा प्रजातन्त्रको स्थापना, त्यो इतिहासको कालखण्ड र आजसम्मको अवस्थाको विश्लेषण गर्नेछौ। हामीसँग स्टुडियोमा हुनुहुन्छ इतिहासकार ज्ञानमणि नेपाल, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, इतिहासले फागुन सातलाई कसरी हेर्छ? इतिहासको दृष्टिले हेर्दाउँदीमा हाम्रो देशमा त्यो सात गते आजको दिनभन्दा अगाडि 2007 सालदेखि अगाडि र हुकुमी शासन थियो। हुकुमी शासन भनेको मुखले ऐन कानुनलाई पनि मुखले काट्ने, ऐन कानुन त बनेकै पनि थिएनन्। अब 10 सालमा बने मुल्की ऐन चाहिँ, अब संविधान त बनेकै थिएन। अब हुकुमी शासन भनेको अब त्यसलाई तानाशाही शासकहरूले बोलेपछि पुग्यो, बोलेपछि पुग्यो। अब त्यो ऐन पनि लेखेको कुरालाई पनि उनीहरू चाहिँ हेरता लगाइदिन्थे, त्यस्तो स्थिति थियो। अब हामीले राणा शासन 104 वर्ष भन्छौँ, त्योभन्दा अगाडि थापा शासन थियो। थापा शासन 34 वर्ष चलो। राणा शासन जस्तै थापा शासन चाहिँ किन भनिएन? त्यो चाहिँ किनभनेदेखि त्यस बेलामा चाहिँ त्यो थापाले दुईटा कुरा गर्न सकेका थिएनन्। एउटा राजाको लालमोहर लिन सकेका थिएनन्, त्यो लालमोहर चाहिँ रानीको हातमा थियो। त्यसो अब राजा त साना थिए, ठुला भए 19 वर्षमा मरिहाले गिरमण युद्ध। अब त्यो चाहिँ विधवा रणबहादुर शाहकी विधवा सानी 15-16 वर्षमा कतिमा बिहा गरिएको थियो। तिनैको हातमा त्यो तालदार साँचो, ढुकुटीको साँचो र तालदार चाहिँ उनीहरूकै खोपामा राखिदिनु पर्थ्यो, उनीहरूकै कोठामा। अब त्यसले गर्दामा उसले शासन चाहिँ धनकडा थियो जङ्गलहरूको भन्दा पनि, तर चाहिँ थापा शासन चाहिँ भन्द भनेको कारण चाहिँ त्यो चाहिँ ढिकुटीको साँचो र लालमुरको छाप चाहिँ राजाकै हातमा भएको हुनाले त्यो नभनेको। त्यस कारणले उनी अब 34 वर्ष शासन गरिसकेपछि राजा भनौँ न अब गिरवाणका छोरा भनौँ न राजेन्द्र शाह बालक भइसकेपछि उनलाई पदच्युत गरे। अनि त्यसपछि गजेङ मजेङ हो, त्यो गजेङ मजेङको फाइदा जङ्गारले उठाए भने उनले शासन गरेपछि 140 वर्ष चाहिँ 4 वर्ष चाहिँ उनको शासन चलो। तर उनको शासन त्यति लामो शासन चल्नका लागि के हो भनेदेखि उनले आफैले भनेका छन्, मैले बाघलाई खोरमा राखेर रा मासु खुवाएँ र पालेँ भनेको राजालाई भनेको उनले। अब अरूले चाहिँ के भने बाघ चाहिँ जनतामा छोडिदिए, शासन चाहिँ आफूले गरे हो कि। त्यसैले गर्दा उनीमा बाघ जनतालाई बाघ खाने लेखाने हो अनि त्यो शोषण गर्ने हो भनेको, त्यो शोषण गर्ने हो। त्यसले गर्दा तिनीहरू धेरै टिकेनन्, म जनतालाई शोषण गर्दिनँ बाघलाई चाहिँ थुन्छु भनेर उनले राखे र आफ्नो अनुकूलको राजा थापना गरे उनले सुरेन्द्रलाई र उनको 104 वर्ष चलो। अब त्यो त्यस 104 पछि अब पनि अब त्यो जनवार दुईवटा मन्त्र भनेको थियो क्या त्यस बेला, यो हाम्रो राज्य तबसम्म चल्छ जबसम्म अङ्ग्रेजको चाहिँ हाम्रो अनुकूल हुन्छ। तर त्यो अनुकूल कस्तो भने अङ्ग्रेज भनेको मान्य होइन, हामीले चाहिँ त्यो पृथ्वीनारायण शाह जस्तै हामीले तटस्थ बस्नुपर्छ, उनीहरूलाई चिनाउनु पनि हुँदैन। हामी तटस्थ बस्यौँ भने र उनीहरूले चाहिँ हामीलाई चाहिँ दखल गरेनन् भने र राजालाई हामीले चिड्यानु भने, राजा त साबालक हुन्छ नि पछि त, साबालक हुन त साबालक भइसकेका थिए उनी त, सुरेन्द्र त उनलाई त अनुकूलका थिए, उनले जे भन्नु त्यही मान्थे। अनि राजालाई चाहिँ तिमीहरूले मान्ने अङ्ग्रेजसँग मिल्ने यो दुईवटा कुरा गऱ्यो भने तिमीहरूको राज्य चल्छ भनेर भनिएको थिए। ठ्याक्कै त्यही भयो, 4 सालमा उतातिर गयो राणा के अरे अङ्ग्रेज, भारतमा प्रजातन्त्र आयो, यतातिर राणाहरूको पालो आयो। अब राणाहरूले पनि अब त्यो दुई त्यो जनतासँग मिल्न सकेन नि, जनतासँग मिलिसके भएदेखि त पञ्चायत चल्दो रहेछ 30 वर्ष, त्यो त उनीहरूले चलाउँथे। तर त्यो जनतामा मिल्न नसकेको हुनाले त्यो चाहिँ
त्यो शाह शासन त अब अहिले त गई पनि सक्यो भनौँ न गई पनि सक्यो. अब आजको दिनको बारेमा तपाईँले भन्नुहुन्छ भने आजको दिन हाम्रो एउटा स्वर्णाक्षर भनेर तपाईँले भन्नुभयो सुनौलो दिन हो आज. किन भन्नुहोला भने राजाकै आफै राजाका मुखबाट जसलाई उनले पदच्युत गरेका थिए फेरि पुनस्थापित भए ऊ राजालाई त के थियो भनेदेखि राणाको चाहिँ त्यो चेपोमा नजरबन्दमै भनौँ न नजरबन्दमै थिए उनी. त्यसले त्यो पीडाले उनले के बोले भनेदेखि आज उपरान्त अब हाम्रो देशमा जनताले जनताका लागि चुनिएका जनप्रतिनिधिहरूले बनाएको संविधान परिषद भनिएको छ. संविधान सभा नि भनौँ न अहिलेको संविधान सभा जस्तै भनौँ संविधान परिषद गठन गरेछ. त्यो संविधान परिषदले गणतन्त्रात्मक शासन गर्नेछ भनेपछि त उनले त सकेका थिए नि त. राजाकै मुखबाट गणतन्त्र भन्ने शब्द उच्चारण भयो र हामी सार्वभौम सत्ता भएका जनता भयौँ त्यो दिन. तर अब हाम्रो नेताकै अलिकति अब कमजोरी भयो कि राजासँग अत्यन्त विश्वास भयो कि अत्यन्त विश्वासै भयो भनौँ न राजाले नि त्यति भनिसकेपछि त अत्यन्तै विश्वास भयो कि उनीहरूले के गरे भनेदेखि राजालाई सर्वशक्तिमान बनाए फेरि कसरी भने त्यो भीमसेन थापाकै पालामा अब त्यसमा त यो प्रधानमन्त्रीले त राजाले कार्ड भन्दै कार्ड दिइहाल्थ्यो है त्यो त कुनै सवालै थिएन. अनि त्यसलाई निकाल भनेपछि निक्लिने त्यस्तो थियो. अब त्यो चाहिँ ननिकाल्ने कुरा चाहिँ अब के गर्नु पर्यो भने एउटा आफ्नो सुरक्षाका लागि एउटा चाहिँ गार्ड बस्ने जस्तो गारद भनौँ न त्यो पल्टन त्यसलाई चाहिँ बिजुली पल्टन भनेर पनि भन्छन् बाज पल्टन पनि भन्छन्. किनभने आफ्ना मालिकलाई कसैले झम्टेन आँटो भने बाजले उफ्रे जस्तो गरेर तिन तला माथिबाट पनि झरेर पनि त्यो शत्रुलाई समाउने भनेर बाज पल्टन बिजुली चम्के जस्तो गरेर चम्किएर पनि त्यसलाई रक्षा गर्ने त्यस्तो पल्टनलाई गठन गरे. तर त्यो पठन गठन गरेको केही पनि काम लागेन. 92 सालमा त्यो पठन गरे आफ्नो भतिजा मातर सिंहलाई दिए 94 सालमा ऊ खुसी खुसी बात लागेर एउटा त्यो राजाको बच्चालाई मार भनेर अब बच्चालाई त उनले त के मार्थे मार्नु त मार त ठुलैले मार्थे नि. तर अब एउटा अभियोग लाग्यो त्यहाँ निक्ले भीमसेन थापा निक्लेपछि अनि गलमल भयो. त्यो गलमलको फाइदा हाम्रा जङ्गबहादुरले उठाए. जङ्गबहादुर यहाँले भन्नुभयो नि जस्तो राजाकै मुखबाट गणतन्त्रात्मक व्यवस्था अनुसार शासन चल्नेछ भन्ने जुन घोषणा भयो यो कहाँबाट आएको थियो? यो जाने बुझिकनै राजाबाट अथवा तत्कालीन दरबारबाट आएको कुरा हो कि यो झुकिएर आएको हो कि अथवा कतै केही थियो? यो इतिहासले के भन्छ त्यति बेला? अब कसै कसैले त यो झुकिएर आयो भने पनि भन्यो कि यहाँ तर झुकिएर आएको होइन. तर के भनेदेखि बेलायतको शासन जुन छ त्यो अनुकूलको शासन नेपालमा हुने भन्ने निधो त दिल्लीमै भयो नि त. नेहरू मध्यस्थमा सम्झौता सम्झौता गरेको चाहिँ होइन ऊ मध्यस्थ थियो. राजा पनि त्यहीँ थिए विशेषहरू पनि त्यहीँ थिए. यी तिनजनाले गरेका हुन् त्यसमा त्यो अरू कसैको सम्झौ थिएन. यिनी तिनजना त्यही के अरे राजा बसेको हैदराबाद हाउसमा भेला भएर बैठकमा भेला भएर यतिजनाले तय गरेको यो हो. लेखेकै उयो हो कि उयो लेखेको थियो कि किनभने अब त्यो बेलायतको शासनको अनुकूलको शासन यहाँ पनि होस्. अब बेलायतमा त महारानी छन् राजा छन् अहिले पनि मानिन्छन्. उनलाई त तिमी भोलिदेखि गयो भनेर पार्लियामेन्टले पास गरौँ भने जानुपर्छ. त्यस्तो छ नि त त्यहाँ त जनता माथि छ राजा तल छ. सम्मान माथि छ उसको जनताको सम्मान कम छ त्यति मात्रै फरक अधिकार जनतामा छ अन्त जनतामा छ त्यही अधिक जनतामा अधिकार दिनेका लागि त्यो लेखिएको हो. अब त्यो राजाले त्यो त्यसै आएर भङ्गुत्ती भनेका होइनन्. उसो भए बेलायतको शासन व्यवस्था अनुकूलको नेपालमा पनि शासन व्यवस्था लागू गर्ने भन्ने उद्देश्यले त्यो आयो त्यो आयो त्यो आयो त्यो आइसकेपछि उनले त्यही कुरा बोले. यहाँ त यहाँ चाहिँ यो त्यो आफ्ना खुसीले बोलेको पनि होइन त्यो बेखुसी के अरे बेहोसले बोलेको पनि होइन एकदम बनी बनाऊ नि बोलेको हो. त्यो कुरा अब बिपिपत प्रशासन भनिरहन्थे नि त राजाले त जनतामा तल हुनुपर्छ जस्तो बेलायतमा छ भनेर ऊ भनिरहन्थे. अब मैले मुखले भनेर के गर्नु
परिस्थिति त्यस्तो आयो कस्तो नै जो मैले अस्ति पल्टन भने नि त्यो पल्टन राजा कहाँ गएका बेलादेखि राजा त्यसबाट घेरिए अघिल्ला दिनसम्म जनता विश्वेश्वर गणेशमान सुवर्ण शमशेरहरू सरासरी राजाको बैठकमा जान सक्थे सबै अहिले तपाईँ कहाँ म आएँ नि त्यसरी आउन सक्थे त्यो पल्टन गइसकेपछि त उसले त त्यहाँ त साध्नु पऱ्यो प तलैदेखि पछि जर्नेललाई भन्नु पऱ्यो जर्नेलले मेरो त्यहाँ कल्ला हराउँछ त्यसले गर्दा राजालाई भन्नु पऱ्यो राजा के गर्दैछन् अनि त्यहाँबाट चाहिँ उनले त्यो कति बेर पर्खाउँछन् अनि मात्रै यहाँनिर उनले चाहिँ लिए भनेपछि आउँथ्यो है भोलि त्यति बेला प्रजातन्त्रसँगै गणतन्त्र नआएको चाहिँ त्यही पल्टनकै कारण मात्रै थियो पल्टनको कारण होइन त्यो अब एक किसिमको अधिकार पनि उनलाई दिएपछि त्यो मात्रै होइन त्रिभुवन बाँचिराखे भए त त्यस्तो गरेर जाने थिएन उनी चाँडै मरिदिए 52 वर्षमा उनी मरिहाले 52 वर्षमा उनी जब मरेपछि छोराका पालामा छोरा बाउ छोराको त ठ्याक्कै मिल्दैन थियो नि त त्यस्तो कति छ कथा त बिहे गर्दा पनि त फेरि राणाको छोरी बिहे नगर भनेको त जे गर्छस् त मि मिलाउँछ समय म खुसी छु त राणाको छोरी बिहे गर्दा म खुसी छुइनँ भनेर भनेको थिएँ अनि त्यसमा चाहिँ गणेश मान्दर बिपीले रोल खेले क्या अब प्रजातन्त्र भनेपछि सरकारबाट प्रजातन्त्र बसेपछि अब बिहा गरेर प्रेम विवाह कसैले गर्छ भने त्यसमा रगड गर्नु हुँदैन अब युवराजको चाहिँ उनीहरू त पछिको सम्झेन नि युवराज जस्तो छ भन्ने उनले के वाक्य बोलेका थिए भने त्यो वाक्य मैले त्यसै बेला सुनेको थिएँ हेर तिमीहरूले अहिले मेरो उसले त राजीनामा लेखाएको थिएँ नि त त राणाकी छोरी बिहा गर्छ भने युवराज छोड्नुपर्छ कान्छालाई दिन्छु म युवराज भनेपछि छोड्छु भनेर के अरे राजीनामा लेखेँ तर घुर्क्याएको हो उसले त छोड्नु त छोडेको होइन घुर्क्याएर खेर गणेश मान र बिपीलाई उनले भने भनिसकेपछि हत् त्यस्तो कहाँ हुन्छ युवराज भनेर उनीहरूले फेरि युवराजको पक्षमा लिए उनीहरूले तर उनीहरू थाहा पाएनन् कि राजा यस्ता छन् भनेर युवराज यस्ता हुन्छन् भनेर थाहा पाएन अनि गए राजा कहाँ गइसकेपछि दुईजना गइसकेपछि उसले थाहा पाइसक्यो त्रिभुवनले यो यसको चाहिँ ओकाला गरेर आएका तिमीहरू भनेर भनेपछि हो सरकार सरकारले त्यो राजा उसले राजीनामा देखाएर राखेको थियो अरे यसो यो कोटामा यसरी देखाएर राखेको थियो अरे मैले यसो राजीनामा स्वीकृति गर्छु म भनेर अनि त्यहाँबाट यसो गरिबस्छु नि हुन्न भनेर यिनीहरूले गणेश मानले र बिपीले राजालाई बिन्ती गरे भनेपछि तिमीले मलाई अहिले भन्छौ यो मेरो छोरो मैले चिनेको छु मैले जन्माएको हो नि मैले जन्माएको छोरो म चिन्दछु तिमीले चिनेका छैनौ 17 सालमा चिनेका अरे बिपीले बिपीले 17 सालमा चिने अनि के भने अरे राजाले भने तिमीहरूले अहिले यसो उकालत गर्छौ यसले तिमीहरूलाई रक्तका आँसु चढाइदिन्छ यही वाक्य भने त्रिभुवनले भनेको त्यो वाक्य भनेको थियो गणेशमान बिपीहरूलाई यसले तिमीहरूलाई रक्तका आँसु चटाइदिन्छ ल ल भनेर ल तिम्रो यो राजीनामा तिमीहरू लैजा भनेर उसले फालिदिए त्रिभुवनको कुरा साँचो भयो होइन 17 सालमा साँचो भयो होइन उनी 2 वर्षपछि त्रिभुवन चाहिँ जुरिजमा बिराइ भएर त्यो मुटुको व्यथा थियो गए अब त्यो खानपिनको त्यस्तै हो दरबारमा राणाजीले पनि धेरै काम भन्थे र तँ त अलिकति पचपरच गरेर धेरै भन्थे नभए त के हुन्थ्यो र अनि त्यसपछि त्यो जुरिजमा गइसकेपछि फर्कँदैन भन्ने जब संसार सुनेपछि युवराज हाँकिएर त मैले कतिपल्ट लेखेको पनि छु हाँकिएर गएँ नि उहाँ गएर राजाको सम्य अधिकार लेखाएर छाप्लाएर लिएर आए लिएर आए आएका भोलिपल्ट मातृको मन्त्रीमण्डल थियो विघटन गर्ने घर आफ्ना चाहिँ गफका मान्छे चाहिँ राखेर शासन गर्न थाले हुकुमी शासन ठ्याक्कै अब उनी के भन्थे अरे भने त अब उनी भनेको कुरा काहीँ प्रमाण लेखा त छैन अघि त मैले सुनेको हुँ उनका मान्छेले भनेको त्यसबाट आएको त्यसै बेला सुनेको राणाले थापाले 34 वर्ष गरे राणाले 100 वर्ष गरे म 50 वर्ष गर्छु त त्यस बेला भनिएको थियो उनले आफ्नो मान्छे आफ्नो मान्छे राजा महेन्द्रले युवराज महेन्द्रले महेन्द्रले त्यसै बेला चाहिँ आफ्नो मान्छेसँग भनेका थिए भन्छ अरे जस्तो अब यो 7 सालमा प्रजातन्त्र स्थापना गर्नको लागि त्यति बेलाका नेताहरू बिपी कोइराला गणेश मान सिंहहरू सुवर्ण शमशेरहरू उनीहरूको ठूलो योगदान छ होइन इतिहासले भनेको पनि छ
र के दूरदर्शिता चाहिँ देखिएन उनीहरूमा? अब यसो त्रिभुवनले सम्झाएका थिए नि उनीहरूलाई त्यति बेला, त्यति बेला दूरदर्शी चाहिँ भएनन् भएनन् किनभने त्यो चाहिँ अब राजाप्रति चाहिँ धेरै आस्था भयो क्या उनलाई, धेरै आस्था भयो त्रिभुवनले केही गर्दैन भने. त्रिभुवन त्यतिखेर मरिहाल्छन् भनेर थाहा उनीहरूलाई भएन नि त, यसरी चाहिँ त्रिभुवन मरिहाल्छन् छोराकै हातमा जान्छ भन्ने त उनीहरूले भएन. यो पनि हाम्रो अनुकूल होस्, हामीले यो चाहिँ बिहा गरिदिउँ भनेदेखि अनुकूल हुन्छ. अहिले त सधैँसँग रानी होइन, यो बिहा गरिदियो भन्ने भनेदेखि यी मेरो युवराज पनि त्रिभुवन जस्तै अनुकूल हुन्छ, हाम्रो प्रजातन्त्रको अनुकूल हुन्छ भनेर चाहिँ उनीहरूले गरेका. तर भइदियो उल्टो. अब कस्तो भयो भनेदेखि त्यो मैले भने नि उनको आफू राज गद्दीमा बस्ने बित्तिकै उनको पहिले नै मातृकालाई निकाल्ने र आफ्नो मान्छे राखेर गरे. अनि त्यस बेला त अब बोल्ने त सङ्घ संस्था पनि थिए, पार्टी पनि थिए, बोल्थे नि त. बोलेपछि त्यसलाई तिनीहरूको बोली थाम्ने पार्नका लागि अनि कहिले आफ्नो गफको मान्छे उहाँ चाइनामा भागेर गएको केआई सिंहलाई ल्याएर प्रधानमन्त्री दिए. अब त्यो दिने कुरा थियो त, त्यो न त जनताको मान्छे हो न त आफ्नो कमान्डर हो, 7 सालको कमान्डर हो, अरे विद्रोह गरेर गएको. अब चाइना गएको मान्छेलाई ल्याएर 1 घन्टा 2 घन्टा टोली खेलमा भाषण गराएर बिपीको विरोध गराएर अनि संविधान हुँदैन, एउटा देशमा एउटा जङ्गलमा 2 बाघ बस्दैनन्, एउटा त म्यानमा एउटै तरवार हुन्छ र संवैधानिक चाहिँ राजै हुन्छन् छत्को जना हुन्छ. जस्तो कतिपयले त अब तत्कालीन राजा महेन्द्रलाई विकास प्रेमी, दूरदर्शी, देशभक्त र बाहिरको चाहिँ हस्तक्षेपबाट जोगाउन सक्ने राजाको रूपमा पनि चित्रण गरेको पाइन्छ अहिले. अब यहाँको व्याख्या अनुसार त खलनायकको रूपमा यहाँले चित्रित गर्नुभयो, प्रजातन्त्र खोज्ने राजाको रूपमा चित्रित गर्नुभयो. त्यो त देखेको कुरा भन्नु पर्यो नि त, देखेको कुरा भन्नु पर्यो. भित्र चाहिँ उनले भाषण गरेको कुरा सुन्नु र काम गरेको हेर्नु के कथनी र करणी भन्छन् नि हाम्रो नेपाली भाषामा, कथनी एक करणी अर्को भयो भनेदेखि कुन पत्याउने, करणी पत्याउने कि कथनी पत्याउने? कथनीमा चाहिँ राम्रा, करणीमा चाहिँ होइन. एउटा स्ट्यान्डर्ड भारतसँग त उसले लिए, तर भारतको पनि अनुकूल नभइकन त त्यो काम पनि गरेन नि त. भारतले नेहरूले सुदृष्टि नहालिदिएको भए, आँखा कर्काइदिएको भए राजाले त्यो आँट गर्न सक्दैन थियो नि. नेहरूको अलिकति के पायो भने, नेहरूको इच्छा के थियो भने यो बिपीलाई चाहिँ निकाल्ने, नेहरूको पनि त्यो इच्छा थियो. र उनले त्यति मात्रै भनेका थिए, बिपीलाई चाहिँ महाराज निकालिदिनु जसरी भए पनि भनेर चाहिँ ऊ चाहिँ टक्कर लिने उसँग. अब बिपीको सिद्धान्त कस्तो भन्नु होला भनेदेखि, सानो राज्य र ठुलो राज्य हुँदैन, अधिकार सबैको सार्वभौम हुन्छ. सार्वभौम सत्ता भएको राजा देशले त्यो ठुलो राजासँग झुक्ने हो र अघिको बादशाहको जमाना हो र 4 बादशाह थिए अघि, तिनलाई चाहिँ मान्नुपर्छ भन्थे. तँ भन्दा राणा राजाका पालासम्म थियो नि त त्यो, तर ठुलो मान्छेलाई चाहिँ मान्नै पर्छ, कसैले पठाउनुपर्छ, चिन्न कसैले पठाउँथे हगि. कर तिर्ने भन्ने चाहिँ विदेशीले अर्थ लागेको छ, कर तिर्को होइन. त्यो ठुलो मान्छे कहाँ जाँदा के अरे भेटी चढाएको गुरु देउता राजा अरू पनि भला मानिस कहाँ नजानु खाली हात भनिकन कह्या शास्त्रमा भनेर त्यो श्लोक भन्थे क्या. ठुलो मान्छे कहाँ जाँदा एउटा कुशै लिएर जाने गर्छ, खाली हात जानु हुँदैन. अब यही सिद्धान्त थियो, त्यसले गर्दा अब ने अब त्यो अङ्ग्रेजको पनि हामी चाहिँ ठुला मान्छे हौँ भन्ने थियो, मान्नुपर्छ भन्ने थियो. जङ्गवारले त मानेनन्, अरूले त माने. जङ्गवारको त द्वैधनीति थियो नि, मैले भनिहालेँ अघि, द्वैधनीति थियो. त्यो चाहिँ नीति चाहिँ अरू राणाहरूले त पालना गरेनन्. अब अलिकति चाहिँ अब उसले चाहिँ स्ट्यान्ड लिएको चाहिँ चन्द्र शमशेरले अलिकति उसले लिएर त्यो सन्धि नबनाइदिएको भएदेखि त हामी सोतै रूपले भोटम सिक्किम भइहाल्थ्यौँ नि. उसो भए जङ्गबहादुर पनि खलनायकसँगै अलिअलि नायक पनि हुन्, उता नायकै हुन् जङ्गबहादुर. अलिकति खलन अलिकति चाहिँ नायक हुन खोजिदिनु चाहिँ चन्द्र शमशेरले गरे नि त. चन्द्र शमशेरले जुन 80 सालको सन्धि गरे, 80 सन्धि गरे, त्यो सन्धि नगरेको भए त नेपाल त बचाइन्थ्यो नि त. त्यसै कारणले त्यो कुरा त महेन्द्रले पनि बुझिया थियो,
भत्ताका लागि त अलिकति एक्सटेन्ड लिनुपर्छ भनेर तर लिन सकेनन् नि त उसले पनि बिपी चाहिँ नायकै हुन् नायकै हुन् देशका नायक हुन् बिपीले चाहिँ अब भन्नु न बिपीले चाहिँ यो अब अहिले चाहिँ हाम्रो चाहिँ विकासको लहर चलाउनुपर्छ भन्छन् नि विकासको लहर बिपीको नीति अनुसार चल्नु पर्यो नि त बिपीले विकासको लहर चलाएको थिए कस्तो लहर भने महेन्द्रले भन्छ नि विकासको लहर म भन्छु त्यो चाहिँ कुरालाई कसो भन्ने भने उनी जब 17 सालमा चाहिँ भए नि उनलाई महेन्द्रलाई चाहिँ त्यो सुवर्ण शमशेरलाई अथवा कसै अरू कुनै त्यस्तो मान्छेहरूलाई त्यो प्रधानमन्त्री दिने विचार थियो त्यो कुरा भएन एकैचोटि काङ्ग्रेसले भोट ल्याउँछ भन्ने त रात त्यो राजाले चिताएकै थिएन म अब उता डुलेका थिएँ नि त घोडा चढी चढिकन सबै गाउँका मान्छेलाई भेटेर सबैले को हाइलाइ पाएर सबैले आएका थिए अब यी पनि त त्यसरी भुलेका त हुन्नेहरू के अरे ज्ञानेन्द्र भने सबैले हाइ महाराज हाइ महाराज भनेर भनिदिए अस्ति इन्डियामा जाँदाखेरिमा महाराज कि जय भनेको चाहिँ तपाईँले यसको टिभीमा सुन्नुभयो नि त त्यो एकदम आवाज आयो आइसकेपछि त म भन्दा अर्को दोस्रो छैन भन्ने उसलाई भयो चुनाव गराए चुनाव गराए चुनाव गराए भने त पर्लकै पल्ट्यो कङ्ग्रेसले दुई तिहाई मत ल्याइसकेपछि त राजा त ढक्रक्क परे अब उसले के गर्ने अब उपाय त्यो उपाय त राखेको थिएँ उसले संविधानमै राखेको थिएँ त्यो संविधान त्यो राखेको देखेर मैले त्यसै बेलामा चाहिँ राजाले खान्छन् भनेर मैले लेखेको छु उभैलाई म 16 सालमै मैले चाहिँ 14 सालसम्म त म यहीँ थिएँ दिनको जम्मै चलखेल त 2 वर्ष चाहिँ महेन्द्रको त्यो शासन पनि हेरेँ पछि त्यो संविधान बन्द नहुँदैमा त्यो मसँग थियो अन्तरिम संविधान पनि थियो त्यो संविधान पनि मैले चाहिँ म घर उहाँ गएर पाठशाला खोलेर बसेका थिएँ त्यस बेला त्यो मेरो महेन्द्रको संविधान पनि थियो त्यो महेन्द्रसँग 55 धारा छ एउटा त्यो 55 धारा अस्तिसम्म बनाएर राखेका थिए त्यो 55 धारामा के लेखेको छ भने राजाले कुनै अब कुनै कुरा अब देशमा केही पर्व विद्रोह भयो केही अनिकाल पर्व केही अब केही सङ्घर्ष पर्व भने सत्ता हातमा लिन सक्ने छ भनेर चाहिँ लेखेको छ फर्स्टै 17 सालमा के पर्यो त त्यस्तो अनि त्यही धारा प्रयोग गरेर उसले त्यो खत्तम पारिदिए नभए त अहिले विकासको सन्दर्भमा थियो नि अनि त्यसपछि अब जब चाहिँ विश्वेश्वर चाहिँ प्रधानमन्त्री भएपछि सारामा अनि उसले आह्वान गरे हाम्रो गरिबी देश छ न यातायात पनि छैन हाम्रो सञ्चार पनि छैन शिक्षा पनि छैन स्वास्थ्य पनि छैन त्यसै कारणले तपाईँहरूको मेरो भरोसा छ भनेर उसले व्यक्त गरे त्यही मान्छे यत्तिकै आए पश्चिममा पनि आए त्यसमा 2 खेमा थियो नि त यता रसियन खेमा र त्यो पश्चिमा खेमा नेटो सन्धि र वार्षा सन्धि भन्छन् नि त्यो 2 खेमामा थियो त्यो 2 खेमाकै मान्छेहरूले एमपीलाई उसले चाहिँ यो एउटा ऊ छ नि के अरे महासेतुङले एउटा त्यसैलाई भनेको छ बिपी जाँदा हुँदैमा उसले त त्यही भने हामीलाई चाहिँ तपाईँहरू तपाईँ ठुलो देश मलाई सहयोग गर्नु पर्यो म तपाईँहरू जति पनि सहयोग गर्छु मेरो चाहिँ कति त्यस बेलामा हाम्रो चाहिँ 84 लाख मान्छे थियो करोड पनि पुर्याएको थिएन अघि उनको चाहिँ अब करोड थियो कति 84 करोडै भनिदिउँ न अब त्यति कति थियो मैले मेरा जनतालाई तपाईँहरू कोही के भन्छ एउटा व्रत छ अलि महिना महिना दिन लिने भने एकादशी व्रत लिन लगाइदिएँ भने तपाईँलाई कति 10 रुपियाँ 10 रुपियाँ एक साकको 20 रुपियाँ त हो 20 रुपियाँ मेरा चाहिँ 84 करोड जनता दियो भने कति भयो म त्यति दिन्छु तपाईँहरूलाई उसले भनेछ त्यो पोइन्ट मैले सम्झिराखेको छु क्या अनि त्यहाँबाट ऊ भनेपछि तर यो म त्यो अहिले दिन्न तपाईँ भारतबाट लिनुहोस् किनभने तपाईँहरूलाई भारतको छप्पै तपाईँहरू प्रभाव त्यहाँ उसले जमाउनु खोज्छ नि उसले त्यसै बेला भनिदिएको मैले उसले भन्दा बढ्दा दिएँ भनेदेखि त तिमीहरूलाई उसले रोकिदिन्छ सहायता उसले रोकेपछि अरूले पनि रोकिदिन्छन् त्यसो गर्नु हुँदैन मिलेर बस्नुपर्छ त्यसैले उसले भारतले जति सहायता गर्छ त्यसको चाहिँ 1% घटाएर म दिन्छु चिनले त्यसो भन्यो त्यसपछि अर्कै रमाइलो कुरा चाखलाग्दो कुरा भइरहेको थियो तर समयको कारण यो कुराकानी यहीँ रोक्नुपर्ने भयो यहाँलाई धेरै धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो इतिहासकार ज्ञानमणी नेपाल आज फागुन 7 गते प्रजातन्त्र दिवसको यो सन्दर्भमा इतिहासको दृष्टिकोणबाट
त्यति बेलाका दिनहरू त्यति बेलाका घटनाक्रमहरूलाई सम्झने प्रयास गर्यौं। यसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।